राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले पछिल्लो समय पेलिङलाभेनमा मौका पाइरहेका छैनन्। आइसिसी क्रिकेट विश्वकप लिग दुईको अन्तिम सिरिजको तीन खेलमा उनी बेन्चमै बसे। यद्यपि ज्ञानेन्द्रले सो तीन खेलमा बेन्चबाटै भए पनि टिमको जितमा महत्वपूर्ण भूमिका निर्वाह गरे। युवा खेलाडीले राम्रो प्रदर्शन गरिरहेकाले उनले आगामी खेलमा पनि पेलिङ इलेभेनमा मौका पाउने सम्भावना कम छ। प्रतिस्पर्धा बढेसँगै धेरै समर्थकले अब ज्ञानेन्द्रले नयाँ खेलाडीलाई मौका दिँदै विश्राम लिनुपर्ने आवाज पनि उठाइरहेका छन्। यद्यपि केही समर्थक भने हाल पनि टोलीमा ज्ञानेन्द्रको आवश्यकता कायम रहेको टिप्पणी गर्छन्। उनलाई समकालीन साथीहरूले पनि कहिले सन्यास लिने भन्दै प्रश्न गर्न थालेका छन्। ज्ञानेन्द्रले पनि क्रिकेट करियरलाई विश्राम दिने विषयमा केही योजना भने बनाइसकेको देखिन्छ। उनले आफ्नो क्रिकेट सन्यास बारे बीबीसी नेपाली संघको कुराकानीमा भनेका छन्, मैले जीवनको धेरै समय यस्तो दबावमा खेले जहाँ यस्तो परिस्थिति हुन्थ्यो कि एउटा जित वा हारले क्रिकेटको भविष्य तलमाथि पर्थ्यो। एउटा हारले अब के हुने होला भन्ने अन्धकारलाई सम्झेर खेले, कहिले रहरले खेले, कहिले जित्नै पर्ने दबावमा मुटु बाँधेर खेले। अब म स्वतन्त्र रूपमा खेल्न चाहन्छु जहाँ म माथि कुनै दबाव नहोस्। परिस्थिति पनि अनुकूल छ, भरपर्दा युवा खेलाडीहरू पनि आइसकेका छन्। तपाईँको नजरमा चाहिँ के अब ज्ञानेन्द्रले सन्यास लिएर नयाँ खेलाडीलाई मौका दिने समय आइसकेको हो? कमेन्ट लेख्न नभुल्नुहोला। ज्ञानेन्द्र दुई दशकदेखि नेपाली क्रिकेटमा प्रमुख खेलाडीको रूपमा रहेका छन्। उनी डिभिजन पाँचदेखि पहिलो डिभिजनसम्म र विश्वकप सहभागितादेखि एक दिवसीय अन्तर्राष्ट्रिय सम्मको नेपाली क्रिकेटको यात्रामा महत्वपूर्ण सदस्य रहे। हालसम्म ज्ञानेन्द्रले 45 टी20 र 35 एक दिवसीय म्याच खेलेका छन्, जसमा उनले 1750 अन्तर्राष्ट्रिय रन बनाएका छन्। आगामी दिनमा पनि नेपाली खेल र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।